दुई युवा महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीका साथै पार्टीका पूर्व महासचिव कुलसीता लमात्य र नेपालको वाम लोकतान्त्रिक आन्दोलन एवं महिला मुक्ति अभियानकी अग्रणी व्यक्तित्व सहना प्रधान लगायत आन्दोलनका अग्रज तरुणहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्दछ। नौ महाधिवेशन यता दिवंगत हुनुभएका केन्द्रीय सदस्य तरुणहरू रामनाथ ढकाल, मोहन सुब्बा लिम्बू, रविन्द्र अधिकारी, दिनेश चन्द्र यादव, पशुपति चौरागाई र योगनारायण यादव तथा केन्द्रीय अनुशासन आयोगका सदस्य वीरबहादुर ठकुन्ना एवं केन्द्रीय लेखा परीक्षण आयोगका सदस्य जागिर भेटवाल लगायत यसबीचमा दिवंगत हुनुहुने कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। तीन, यो महाधिवेशन अनेकौँ प्रतिकूलताका बिचमा पनि करिब 7.5 वर्ष सरकारको नेतृत्व गरेर राजनीतिक द्वन्द्वहरूलाई अन्त गर्ने, संविधान र संहिता कार्यान्वयन गर्ने, राष्ट्रियतालाई सुदृढ, राष्ट्र स्वाभिमानलाई उच्च पार्ने, रणनीतिक महत्त्वका पूर्वाधार लगायत विकास निर्माणमा तीव्रता दिने र सामाजिक न्यायलाई सुनिश्चित गर्ने जस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा केपी शर्मा ओलीको नेतृत्वको पूर्ववर्ती सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। अदालतको परमादेशद्वारा सरकारबाट बाहिरिने परे पनि जनादेशको माध्यमबाट पुनः राज्यको नेतृत्वमा पुनरागमन गर्दै समृद्धि र रूपान्तरणको अभियानलाई निरन्तरता दिने सङ्कल्प गर्दछ। चार, यो महाधिवेशन नेकपा एमालेलाई विभाजन गरी छाड्ने दूषित मनसाका साथ ल्याइएको अध्यादेश, संविधानको अपव्याख्या र संवैधानिक अङ्गहरूका कतिपय मर्यादा बाहिरका काम र निर्णयका समेतका आधारमा नेकपा एमालेलाई विभाजन गराइएको घटनाप्रति क्षोभ प्रकट गर्दछ। ब्रह्मस विभाजनको पक्षमा लागेका पार्टी कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्केर नेकपा एमालेलाई सुरु गर्ने र एकताबद्ध एमालेका नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल पार्ने अभियानमा योगदान दिन हार्दिक अपिल गर्दछ। पाँच, यो महाधिवेशन वर्तमान गठबन्धन सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेर लाखौँ सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासी नागरिकहरूका अधिकार र अपेक्षामाथि घात गरेकोमा निन्दा गर्दै संविधानले व्यवस्था गरेको आवासको हक, भूमिहीन दलितहरूको जमिनको हक लगायत अधिकारको प्रत्याभूतिका लागि निरन्तर सङ्घर्षरत रहने सङ्कल्प गर्दछ। छ, यो महाधिवेशन 2078 साउन 15 गते महाकाली नदी पार गर्ने क्रममा भारतीय सुरक्षा कर्मीहरूद्वारा चुइँ चुडाइएर दार्चुलाका जयसिंह धामी बेपत्ता पारिएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस क्रममा सरकारले देखाएको लाचारीप्रति खेद व्यक्त गर्दछ। अविलम्ब दोषीमाथि कारवाही सुनिश्चित गर्नु र पीडित परिवारलाई न्याय एवं राहत प्रदान गर्नु माग गर्दछ। सात, हालै गठबन्धन सरकारले स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता दिने गरी प्रतिस्थापन विधेयक मार्फत आएको ऐन 2058 संशोधन गरी ल्याएको प्रावधानभित्र सत्ता स्वार्थका लागि अवैध स्रोतलाई चोख्याउने दुराशय नीत रहेको छ। यो महाधिवेशन यस्तो प्रावधानले नेपाल पक्ष रहेका सुशासनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि र प्रतिबद्धताको उल्लङ्घन हुने, विश्व समुदायमाथि नेपालको विश्वसनीयतामाथि हात पुग्ने एवं नेपालले अनपेक्षित समस्याहरूको सामना गर्नुपर्ने सम्भावना रहेकोप्रति गहिरो चासो व्यक्त गर्दछ। यस्तो गलत निर्णयलाई तत्काल सच्याउनु माग गर्दछ। वर्तमान सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा पूर्ववर्ती सरकारले ल्याएका धेरै विकास निर्माणका परियोजना, जनताको हितसँग जोडिएका निर्णय एवं नियुक्तिहरूलाई उठ्याउँदै आफ्नो विकास विरोधी चेहरालाई उद्घाटित गरेको छ। यो महाधिवेशन सरकारको विकास विरोधी यस्ता निर्णय र कदमहरूप्रति गम्भीर आपत्ति प्रकट गर्दछ। नौ, वर्तमान सत्ता गठबन्धनका कतिपय नेताहरूबाट व्यक्त नेकपा एमालेमाथि आक्रमण गर्नु, दुरुत्साहित गर्ने खालका अभिव्यक्तिहरूप्रति महाधिवेशनको गम्भीर ध्यानाकर्षण भएको छ। महाधिवेशन सत्ता सञ्चालकहरूका यस्ता अभिव्यक्तिहरू अलोकतान्त्रिक, आपत्तिजनक र निन्दनीय रहेको यो महाधिवेशन ठहर गर्दछ। वर्तमान सरकारले गरेका कतिपय निर्णयहरूले दुई छिमेकीसँग सन्तुलित र विश्वासिलो सम्बन्ध राख्नुपर्ने राष्ट्रिय आवश्यकता र परराष्ट्र नीतिको मर्ममाथि आठ विधाको ठहर गर्दै यो महाधिवेशन नेपालले छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको राष्ट्रिय हितमाथि आधारित स्वतन्त्र परराष्ट्र नीतिमा आधारित सन्तुलित, परिपक्व र विश्वासिलो सम्बन्ध राख्नुपर्ने आवश्यकतामा जोड दिन्छ। 11, नेपालका लिपुलेट, रिम्पिया धुरा र कालापानी लगायतका नेपाली भूभागमा रहेको बाह्य अतिक्रमणलाई समाप्त गरी ती भूभागमा नेपालको हकभोग कायम गर्नुको लागि गम्भीर कूटनीतिक पहल र वार्ता गर्न यो महाधिवेशन नेपाल सरकारसँग माग गर्दछ। 12, यो महाधिवेशन आसन्न स्थानीय तह निर्वाचनको तयारीमा लाग्न
आफ्नो पालिका आफ्नो पार्टीको विजय सुनिश्चित गर्नु र यसका लागि आवश्यक संगठनात्मक व्यवस्थापनलाई तत्काल तीव्रता दिन सबै कमिटी तथा कमिटीहरूलाई आह्वान गर्दछ। 13 कोभिड महामारी आज विश्वकै चुनौतीका रूपमा देखा परेको छ, नेपाललाई पनि यसले नराम्रो गरी प्रभावित गरेको छ। कोभिड महामारीको नियन्त्रणका लागि पूर्ववर्ती सरकारले गरेका खोप लगायत प्रबन्धहरूका कारण कोभिड क्रमशः नियन्त्रणमा आइरहेको यथार्थ हाम्रा सामु छ। यस सम्बन्धमा प्रदेश र स्थानीय सरकारहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। अग्रपङ्क्तिमा रहेर कोभिड विरुद्धको लडाइँको नेतृत्व गर्नुहुने स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, एम्बुलेन्स चालकहरू, सफाई कर्मी र सब व्यवस्थापनमा संलग्नहरूको योगदानको उच्च प्रशंसा गर्दै यो महाधिवेशन अझै पनि महामारीको जोखिम कायमै रहेको कुरालाई ध्यानमा राख्दै स्वास्थ्य मापदण्ड पालनका लागि सबैसँग आग्रह गर्दछ। 14 यो महाधिवेशन विभिन्न रूपमा जारी रहेका महिला विरुद्धका हिंसाका घटनाप्रति गहिरो चासो र चिन्ता व्यक्त गर्दै यस खालका अपराधका विरुद्ध आवश्यक जागरण, सजगता र दबावका लागि भूमिका खेल्न पार्टी पंक्तिलाई आह्वान गर्दछ। यस्ता अपराध र समन्वयहरूलाई कडा कानुनी कारवाहीको माग गर्दछ। 15 यो महाधिवेशन नजिक आइरहेका सांस्कृतिक पर्वहरू बडा दशैं, तिहार, नेपाल सम्बत 1142 तथा छठ प्रणायको उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति र प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछ। 16 यस महाधिवेशनलाई भव्य रूपमा सफल पार्न पुर्याउनु भएको योगदानका लागि ललितपुर जिल्ला कमिटी र महातहत कमिटीहरू, जिल्लाका जनप्रतिनिधिहरू, गोदावरी नगरपालिका, स्थानीय बासिन्दा, सुरक्षाकर्मी, सञ्चारकर्मी, कलाकर्मी, राजनीतिक मित्रहरू, भान्सा र आवासमा सहयोग पुर्याउने साथीहरू, सवारी चालकहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछ। महाधिवेशनको सुव्यवस्थाका लागि अहोरात्र खट्ने स्वयंसेवकहरूको उच्च प्रशंसा गर्दछ। कमिटीहरू जोरदार तालीका साथ सबै प्रस्तावहरूलाई पारित गर्नुहुन्छ। हार्दिक अनुरोध गर्दछु। धन्यवाद।